एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म क्रिसमसको अवसरमा एउटा डेजर्ट राइस लिएर आएको छु। त्यो चाहिँ साह्रै नै मिठो हुन्छ र अब त्यो कसरी बनाउने सुरु गरौँ है। सबैभन्दा पहिले त मैले यहाँ एउटा भाँडामा पानी तताउन राखेको छु। यो 10 कप जति पानी मैले राखेको छु र यसमा यो 4वटा जति सुक्ने यो पानीमा राखिदिउँ र यसलाई चाहिँ हामीले हाई फ्लेममा उमाल्नुपर्छ। र यो उम्लिने जालसम्म चाहिँ हामीले यता चामलको चाहिँ पानी ड्रेन गरेर गएर पार्नुपर्छ। र अब हाम्रो यो पानी पनि राम्रोसँग बोइल भइसकेको छ। अब यसमा चाहिँ हामीले यो भिजाएको चामललाई चाहिँ हामीले पानीमा राख्नुपर्ने हुन्छ। यो चामल चाहिँ मैले 2 घन्टा भिजाएर राखेको हुँ। यो चाहिँ फेरि मेरो चामल चाहिँ यो सेला राइस हो। यो डेजर्ट राइस बनाउनको लागि चाहिँ सेला राइस एकदमै राम्रो हुन्छ। अब यो राइसलाई हामीले पानीमा राखौँ। चामल राखिसकेपछि यसलाई हामीले राम्रोसँग यसरी मिलाइदिउँ। यसलाई चाहिँ हामीले हाई फ्लेममा पकाउनु पर्ने हुन्छ र यसलाई छोपिदिउँ र 5-6 मिनटपछि यसलाई चेक गरौँ हामीले। अब यसलाई एकचोटि हामीले राइसलाई चेक गर्नुपर्छ। यसलाई चाहिँ हामीले कसरी पाक्यो पाकेन भनेर हेर्नको लागि चाहिँ यसरी छाम्ने। यसलाई अझै अलिकति पकाउनुपर्छ, एकछिन अझै 1-2 मिनट पकाइदिनुपर्छ यसलाई हामीले। अब यो फेरि चेक गरेर चाहिँ हामीले छोपेर राखेको 2 मिनट भयो। यसलाई फेरि चेक गरौँ। यो राइस अब एकदम पर्फेक्ट छ। यो हामीले यसलाई चाहिँ अब छान्नुपर्छ। अब यो भाँडालाई तताएर हामीले यसमा बटर हाल्नुपर्ने हुन्छ। अनसाल्टेड बटर स्टिक लिएको छु। तपाईँहरूले घिउमा बनाउनु भए पनि हुन्छ। र यो अब भाँडा तातियो। अब बटर राखिदिउँ यसमा। यसमा यो बटर मेल्ट भयो। अब यसमा हामीले 4-5वटा जति सुक्ने राखिदिनुपर्छ। बटरलाई चाहिँ हामीले डढ्न दिनु हुँदैन। अब यसमा चाहिँ हामीले अघि ड्रेन गरेको राइस चाहिँ राख्नुपर्ने हुन्छ। यो राइसलाई पहिला सुरु म अलिकति आधा राख्छु। फ्लेमलाई चाहिँ हामीले यो मिडियम टु लोमा राख्नुपर्छ। र यसमा राख्नको लागि चाहिँ मैले 1.5 कप चिनी लिएको छु। यो पनि आधा राखिदिउँ यसलाई राम्ररी फिजाएर यसमा। त्यसपछि फेरि त्यो आधा राइस यसको माथिबाट हालिदिउँ। यसमा पनि यो आधा चिनी राखिदिउँ। यसलाई हामीले चाहिँ अब 2-3 मिनटको लागि चाहिँ छोपेर राखिदिन्छौँ। ल अब यो 3 मिनट पनि भइसक्यो हामीले छोपेर राखेको। चिनी हाम्रो यो मेल्ट हुँदैछ। अब यसलाई एकचोटि बिस्तारै चलाइदिउँ राम्रोसँग।
यसमा हामीले चाहिँ यो ड्राई फ्रुट्सहरू मैले लिएको छु। यो पिस्ता, काजु, किसमिस र बदाम, अलमन्ड लिएको छु। यसलाई चाहिँ मैले भिजाएर बोक्रा ताछेर यो आधा आधा गरेर राखेको छु। यिनीहरू सबैलाई चाहिँ हामीले आधा आधा यसमा राखिदिउँ। यो ड्राई फ्रुट्सहरू चाहिँ तपाईहरुलाई अब आफूलाई मिठो लाग्छ भने धेरै हाले पनि हुन्छ, नमिठो लाग्ने हो भने थोरै हाले हुन्छ। यसलाई फेरि हामीले चाहिँ अब अझै 3 मिनेटमा चाहिँ यसलाई चेक गर्नु हामी र हिटलाई चाहिँ मिडियम टु हाईमा राखिदिउँ। 3 मिनेट पनि भइसक्यो। यसलाई हेरौँ। चिनी पनि अब राइसमा राम्रोसँग मिसिसकेको छ। अब हामीले चाहिँ हिटलाई चाहिँ लोमा लैजानुपर्छ र बाँकी रहेको यो पिस्तापट्टि राखिदिने, काजु, किसमिस, बदाम र म सबैभन्दा पहिले चाहिँ यो रेड फुड कलर हो यो, यसलाई राख्छु। धेरै राख्नु हुँदैन, थोरै थोरै गरेर राख्ने। अब म ग्रीन कलर पनि राखिदिन्छु। त्यसपछि मैले यो येलो कलर राख्छु। यो राखिसकेपछि मैले चाहिँ यो टुटी फ्रुटी लिएको छु, यसलाई पनि राखिदिने। कति यो चाहिँ मैले बाँकी राखेको छु, यो चाहिँ पछि हामीले यसो गार्निसिङ गर्नको लागि राखिदिनु पर्ने हुन्छ, अनि राम्रो देखिन्छ राइस पनि। र अब यसलाई चाहिँ स्लो फ्लेममा अब फेरि 3 मिनेट पकाउनु पर्छ हामी। र यो हामीले छोपेर राखेको 3 मिनेट भइसक्यो। कस्तो राम्रो भएको छ ल राइस। हेर्नुहोस् त क्रिसमसको लागि राइस कति राम्रो पर्फेक्ट छ। र अब म यसलाई डिस आउट गर्छु। र मैले यो डिजर्ट राइस तयार गरिसकेँ। र यो अब मसँग बाँकी रहेको यो टुटी फ्रुटीले चाहिँ फेरि माथिबाट गार्निसिङ गरिदिउँ। हेर्नुहोस् त मैले यो डिजर्ट राइसलाई तयार गरेर पनि राखिसकेँ। यो क्रिसमसको लागि एकदम पर्फेक्ट राइस बनेको छ। यो खाँदा पनि एकदम मिठो हुन्छ र हेर्दा पनि हेर्नुहोस् त यो क्रिसमसमा जस्तो झिलिमिली बत्तीहरू बलेको हुन्छ त्यस्तै किसिमको यो डिजर्ट राइस पनि बनेको छ। र तपाईहरुले पनि ट्राई गर्नु होला। यदि तपाईहरुलाई यो मेरो रेसिपी मन पर्यो भने मलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। फेरि म यस्तै नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।